व्यक्तिहरु घरबार विहीन भएको अवस्थामा यसरी त्रिपाल टाँगेर नहरको छेउमा र सडकको छेउमा बसिरहेको अवस्था हामीले देखिरहेका छौँ। र तपाईँलाई जानकारी गराउँदै छौँ कि धेरै व्यक्तिहरू यसरी बाढीको कारणले घर डुबानमा परेको कारणले गर्दाखेरि यसरी मानिसहरू बसोबास गरिरहेको अवस्था छ र त्रिपाल टाँगेर यसरी बसिरहेको अवस्था छ। र सरकारले चाँडैभन्दा चाँडै यस्ता व्यक्तिहरूलाई निगरानी गर्नु पर्यो, यस्ता व्यक्तिहरूको समस्या बुझेर सरकारले चाँडैभन्दा चाँडै चाहिँ यसको समाधान गर्नु पर्यो। कतिपय व्यक्तिहरू घरबार विहीन बनेर घर डुबानमा परेको छ, त्यस्तो अवस्थामा सडकको छेउमा बसिरहेको हामीले भेटिरहेका छौँ। अहिले हामी तपाईँलाई देखाउँदैछौँ हनुमान नगर राजविराजदेखि 10 किलोमिटर पश्चिम पूर्वतिर पर्ने हनुमान नगर सडक खण्डमा चाहिँ यो खास गरेर हनुमान नगरको नगरपालिकादेखि लिएर कोशीसम्म जाने जुन एउटा बाटो छ त्यसको दृश्य तपाईँलाई देखाउँदैछौँ। र तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्याय दर्पण च्यानल मार्फत यसरी दृश्य। जुन दृश्यहरू तपाईँ हेर्दै हुनुहुन्छ सबै बाढी पीडित व्यक्तिहरूको चाहिँ एउटा नाजुक अवस्थाको दृश्य हो। र यो वर्षायाम भरिने बाढीले गर्दा अत्यन्तै सतारेको अवस्था हामीले देखेको छौँ र चारैतिर पानी भरिएको छ। अविरल वर्षाका कारण चारैतिर पानी भरिएको छ र यसरी सडक छेउमा त्रिपाल टाँगेर बस्न बाध्य भएका छन् कतिपय व्यक्तिहरू। कतिपय व्यक्तिहरूको घर डुबानमा परेर घरबार विहीन भएको अवस्था हामीले पाइरहेका छौँ। अहिले म तपाईँलाई देखाउँदैछु यो एउटा कोशी ब्यारेजसम्म जाने बाटो हो र यो मूल बाटो छोडेर राजमार्ग जुन मेन राजमार्ग छ त्यो छोडेर चाहिँ अर्को एउटा बाटो छ त्यो अत्यन्त सुन्दर यो खास गरेर पिचिङ भइसकेको छ कालो पत्री भइसकेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ कि यो बाटो खास गरेर कोशी ब्यारेज जाँदैछ। तपाईँलाई म देखाउँदैछु
कते निक लोकेशन छ शूट करो यार ना वह तक करे छ कि ओइ पार छ त ना कि लोक छ यो नाउ में हां नाउ को ए खतरा सीन लगे छ यो धक्का पीछे और देखियो तो लगे अगि बगुला को हुंड जाते मैं तो मन भो कि गाड़ी रोके रा।